टेलिभिजन कोकासीमा सबैको अस्तित्व कायम हुनुपर्दछ र बहुजातीय लोकतन्त्रको आलोकमा प्राप्त अधिकार र पहिचानले मात्र मुलुकमा राष्ट्रिय एकता तथा अखण्डता कायम हुन्छ। तर आज कथित ठूला सत्ताधारी दलहरूले बहुलताकोलाई नकारी एकल नस्लीय सोचमा देशलाई अशान्तितर्फ धकेल्ने चेष्टा गरिरहेका छन्। यस्तो परिवेशमा जनताको समान हक अधिकारलाई सुनिश्चित गर्ने एक वैकल्पिक लोकतान्त्रिक शक्तिको खाँचो छ। सत्तासीन दलहरूमा मुलुक निर्माण गर्ने न दक्षता छ न आचरण छ। यथास्थिति पुरातनवादी सोचबाट निर्देशित यस्ता दलहरू नेपालको सत्तामा हावी हुनु भनेको हामी सबैलाई दुर्भाग्य हो। यस्ता भ्रष्ट र निकृष्ट तत्त्वहरूलाई नेपाली जनता मुक्त नहुने हो भने यो देश अनन्तसम्म सङ्कटको भुमरीमा फँसिनै रहने निर्क्योल जनताले गरिसकेका छन्। वैकल्पिक शक्तिको माध्यमबाट जनता प्रगति र समृद्धिको लागि आतुर छन्। अत मुलुकको वैकल्पिक शक्ति निर्माणको महान उद्देश्यसहित बहुजातीय लोकतान्त्रिक समाजवाद र राष्ट्रियताको सिद्धान्तलाई मियो बनाएर नैतिक इमानदारीता सहितको राजनीतिक संस्कृति कायम गर्दै समृद्ध नेपाल निर्माण गर्न राष्ट्रिय जनमुक्ति पार्टी र लोक जनशक्ति पार्टी बीच एकीकरण भएको घोषणाको जानकारी यसै पत्रकार सम्मेलन मार्फत गराउन चाहन्छु। अध्यक्ष मेघराज परियार, लोक जनशक्ति पार्टी र केपी पालुङ्गा अध्यक्ष राष्ट्रिय जनमुक्ति पार्टी, धन्यवाद। बहुजातीय लोकतान्त्रिक समाजवाद र हाम्रो पार्टी अबदेखि एक हुँदैछ। जनशक्ति पार्टीले उठाउँदै आएको पूर्ण समानुपातिको प्रतिनिधित्व, बहुजाति बहुभाषा बहुधर्मको पूर्ण समानुपातिक प्रतिनिधित्व र यहाँले भने जस्तै बहुजातीय लोकतान्त्रिक समाजवादको मार्गमा हामी एकीकृत भएर स्पष्ट रूपमा अगाडि बढ्ने प्रण गरेका छौँ। मलाई लाग्छ यो सबै हाम्रा निम्ति अत्यन्तै ऐतिहासिक क्षण हो र मलाई लाग्दछ तपाईँ हामी जस्तै मुद्दामा एकता गर्ने, मुद्दामा एकरूपता भएका अन्य शक्तिहरूसँग पनि हामी एकता गर्दै जानेछौँ। त्यस कारण हाम्रो स्पष्ट धारणा के हो त भन्दाखेरि, राष्ट्रलाई अहिलेको जस्तो एकल जातीय शासन, एकल जातीय प्रशासनबाट मुक्त गरेर सबैको समुदायगत जति जनसङ्ख्या छ उनीहरूको पूर्ण समानुपातिक हुने गरी राज्यको अधिकारमा बाँडफाँड, हक अधिकार सुनिश्चित गर्ने गरी हामी अगाडि बढ्नेछौँ र त्यो पनि वैधानिक, लोकतान्त्रिक, सैद्धान्तिक र वैचारिक हिसाबले दृढ रूपमा हामी अगाडि बढ्नेछौँ। हामीलाई कुनै हत्या, हिंसा, गोला बारुदको प्रति विश्वास छैन। गरिबी हटाउने ठुल्ठुलो दार्शनिक र वैज्ञानिकहरूले दुईवटा फर्मुला दिएको छ। एउटा फर्मुला मार्क्सले भनेको छ, ह्याप र ह्याबिटको बिचको ग्याप हटाउनुपर्छ भनेर। अर्को दार्शनिकले के भनेको छ भने, बर्टान रसेलले गरिबी हटाउनुको लागि सत्तामा सबै समूहलाई सामेल गराउनुपर्छ भनिरहेको छ। यी दुवै वैज्ञानिक धारणा हो, तर आज नेपालको सरकारले सत्तामा सामेलको त परै जाओस्, कुनै पनि ठाउँमा हाम्रो देशको गरिबीभित्र शोषित पीडित नै राखेको पाइएको छैन। यसले के देखाउँछ भने, भविष्यमा फेरि हाम्रो देश एउटा अनिरको तर्फ, एउटा नराम्रो ठाउँमा पुग्ने अवस्था उहाँहरूले आफैले क्रिएट गर्दैछ, जो कि हामीले विगतमा जनयुद्ध भोग्नु पर्यो। त्यस्तो युद्धको फेरि सम्भावना हुने देखिन्छ गरिबीको। यस्तै यसरी नै सत्ताधारीले चाहिँ आफ्नो रूप बदलेन भने, दोस्रो हामी जातीय जुन पीडित छ त्यसमा विश्वास गर्दैनौँ। त्यसलाई हामीले धर्मनिरपेक्ष रूपमा उन्मूलन गर्न चाहन्छौँ। धर्मनिरपेक्ष यो देशमा हुनुपर्छ। अहिले धेरै नेताहरूले धर्मनिरपेक्ष विरुद्धमा बोल्न थालेको छ,
यो वैज्ञानिक होइन, समय सुहाउँदो होइन। जबसम्म धर्मनिरपेक्ष हुँदैन, जातीय शोषण र जुन हाम्रो दलित शोषण निर्मूल हुनै सक्दैन, यसले यथावत नै राख्ने उहाँहरूको धारणा राखेको छ। यसको हामी विरोध गर्छौँ र राष्ट्रिय जनमुक्ति पार्टीले यसको विरोध गर्छौँ। तेस्रो, उत्तरी भेगको जनताले जुन भोगिराखेको दुःख छ त्यसले उत्तरी भेगको हाम्रो मित्र राष्ट्रले यसरी नै ब्लकेट राख्ने हो भनेदेखि हामी कहिले पनि आर्थिक रूपमा अगाडि बढ्नै सक्दैन। आर्थिक रूपमा अगाडि बढ्नको लागि हाम्रो उत्तरी भेगको मित्र राष्ट्र, पडोसी राष्ट्रसँग हामीले सुमधुर सम्बन्ध बढाउनै पर्छ। दक्षिणी भेगबाट हामीलाई अब हरेक चिज आइरहेको छ, आउँदाखेरि कहिले कहीँ दक्षिण भेगका हाम्रो राष्ट्रले यो देशको ठुलो भुइँचालोको विपत्ति पर्ने बेलामा छेकिकन अलि अप्ठ्यारो पनि पारेको छ। त्यस्तो भविष्यमा नहोस् भन्नु हामी दक्षिण भेगका मित्र राष्ट्रले भन्न चाहन्छौँ र उत्तरी भेगको मित्र राष्ट्रले पनि हामीले यसरी खुला रूपमा हामीले खोलेन भनेदेखि हामी हमेसा अधुरो नै बसिरहन्छौँ। खास गरिकन उत्तरी भेगका जनताहरू, उत्तरी भेगका हामी बासिन्दाहरूले जुन विकासको जुन हामीले गर्नु खोजिरहेछौँ त्यसमा धेरै विघ्नबाधाहरू आउँछ। यो तिनवटा कुरा म पत्रकार बन्धुज्यूहरूले भन्न चाहन्छु, यो समस्त नेपालीहरूमा पुगोस्। एउटा जातीय विभेद, यसलाई धर्मनिरपेक्ष हुनुपर्छ। एउटा गरिबी, यसमा सबैको समावेशी सत्तामा हुनैपर्छ। अर्को कुरो, उत्तर भेगको लागि उत्तराखण्डको हाम्रो पडोसी राज्यले हामीले खुला बोर्डर दिनैपर्छ। दक्षिणपट्टि चाहिँ हामी खुला बोर्डर राख्ने, भिसा पनि नराख्ने, उत्तरपट्टि चाहिँ एक त पहाडले पनि छेक्ने, भिसा पनि राख्ने। अनि कसले गर्दाखेरि हामीले उत्तरी भेगको नेपालीहरूले धेरै दुःख भोगेको छ, यसमा हालको सरकारले विचारोस् र हाम्रो उत्तरपट्टिको मित्रले पनि हामीले यसमा गम्भीरतापूर्वक विचारिकन खुल्ला रूपमा विकासको जुन अहिले सुनिरहेको छौँ, रेलवे आउँछ, दुनियाँ आउँछ भनिकन, र यसलाई चाहिँ उत्तरी भेगको हाम्रो मित्र राष्ट्रले विचार दिउँ भन्ने हामी अनुरोध गर्दछौँ। राष्ट्रिय जनमुक्ति पार्टी यसको लागि हमेसा लडिरहेको छौँ। अब एक त राष्ट्रिय जनमुक्तिको इतिहासमा म अर्को कुरा के भन्न चाहन्छु भने, धेरै उतार चढाव भएको छ। केही दिन मात्र अगाडि पनि हामीलाई बहुत दुःखद एउटा घटना भएको छ। केही साथीहरूले हामीलाई एउटा नराम्रो रूपमा छोडेर गएको छ। तर मानव जीवनमा, मानव सभ्यतामा दुःखै दुःख नै त हामीसँग नभर्दो रहेछ नि त। आजको सुखको दिन पनि आउँदो रहेछ नि त। हामी राजनीति गर्नेहरूले बुझ्नुपर्ने कुरा के हो भने, राजनीति गर्नेहरूले जनताको सेवा गर्नु, जनताको सेवा गर्नुको लागि सरकारमा जानु हो, सरकारमा जानुको लागि अनि बहुमत चाहिन्छ। त्यसले गर्दा एकता भएर अगाडि बढ्नु यो अति अनि असल कुरा हो र आज भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र साथै लो जनशक्ति पार्टीका अध्यक्षज्यूले जातीय लोकतान्त्रिक समाजवादमा एकता भएर अनि काम गर्न हामी प्रण गर्छौँ भन्नुभएको छ, त्यसको लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। म धेरै कुरा नभनिकन, र अर्को कुरा के हो भने, आजको घडीमा हामीहरू दुई नम्बर प्रदेशमा हुरीले हिजो अहिले छेद विशेष गराएको छ, जो देहान्त हुनुभएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र उहाँहरूको परिवारप्रति अनि संवेदना, र जो बिमारी घाइते हुनुभएको छ उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दछु। र साथै नेपाल सरकारले उहाँहरूलाई यता शीघ्र सहयोग पुऱ्याउनुपर्छ, मौखिक आश्वासना मात्रै होइन कारणमा अनि उहाँहरूलाई सहयोग पुऱ्याउनुपर्छ, अन्यथा राष्ट्रिय जनमुक्ति पार्टीले अनि उहाँहरूलाई अनि मनोनयन अनि अनुसन्धान गराएर अनि सार्वजनिक कुराहरू अगाडि बढाउँदैछ। र म धेरै कुरा नभनिकन अन्तमा म एउटा कुरा के पत्रकार मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने, एउटा सम्झना गराउन चाहन्छु। स्वर्गीय गोरेबहादुर खपाजी एउटा कुनै कार्यक्रममा गएर बसेको हुनुहुन्छ, तल टेलिभिजनमा आउँदाखेरि
वहाँ छेउसम्म आउँदाखेरि आदि डायरी देखिएको हुन्छ, आदि कपाल देखिएको हुन्छ, तर पुरा देखाउने रहेछन् टेलिभिजन। यस्तो नहोस्, किनभने हामीहरूको पनि अथवा हामी सानो पार्टीहरूको भनिएको पनि अनि त्यहाँ प्रस्त अनुहारहरू देखियोस्। यो पार्टीहरू पनि के हो भने तपाईँलाई म के भन्न चाहन्छु, 48 सालमा राष्ट्रिय जनमुक्ति पार्टीले लिएको धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक भन्ने कुरा अहिले संविधानमा उल्लेख गर् बाध्य भएका छन्। 48 साललाई फर्केर हेर्ने हो भने न त नेपाली काङ्ग्रेस न त कम्युनिस्टहरूको कुनै दस्तावेजमा पाउँदैन। तर राष्ट्रिय जनमुक्ति पार्टीले उल्लेख गरेको कार्यपत्र अनुसार यिनीहरू बाध्य भएर अहिले 2072 को संविधानमा उल्लेख भएको छ। नेपालको राजनीति 3 ध्रुवमा अब विभाजित भएको छ। एउटा काङ्ग्रेस पार्टी जो धर्मनिरपेक्षतालाई स्वीकार गर्दैन, अर्को कम्युनिस्ट विचारमा स्थापित नेपाल कम्युनिस्ट पार्टी, र अर्को ध्रुव भनेको यो मुलुकमा सदियों वर्षदेखि शासन सत्ताबाट बाहिर रहेका, दमन शोषण र उत्पीडनमा पिल्सिरहेका जाति समुदायहरू, वर्गहरू र क्षेत्रहरूको अधिकारलाई स्थापित गर्न र ती जाति समुदायहरूको मुक्तिका खातिर पहिचानको मुद्दालाई लिएर स्थापित एउटा ध्रुव, त्यो राष्ट्रिय जनमुक्ति पार्टीको ध्रुव नै हो। र आज यो 3 ध्रुवमध्ये एउटा जो हामीले नेतृत्व गरिरहेका छौँ विगत 28 वर्षदेखि, र आज यो मुलुकमा थोरै म राजनीति कुरा जोडेर बिदा लिन चाहन्छु। वास्तवमा संसदीय शासन प्रणालीबाट असली रूपमा जनताको मुक्ति नहुँदो रहेछ र जनताको अधिकार स्थापित हुँदैन रहेछ र यो मुलुकको आमूल परिवर्तन नहुँदो रहेछ। अघि हाम्रो संयुक्त प्रेस विज्ञप्तिमा आएको छ, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएको छैन। व्यवस्था परिवर्तन भयो, केही नेतृत्वमा फेरबदल आयो, तर नेतृत्व गर्ने जाति समुदाय फेरिएको छैन। र आज यो मुलुकमा काङ्ग्रेस र कम्युनिस्ट बिचको तानातानमा मुलुक भ्रष्टाचारमा चुरुम्बर डुबेको अवस्था छ, महँगीमा डुबिरहेको छ, केही नेताहरू, केही व्यवसायहरू, केही व्यक्तिहरू धनी हुने क्रम तीव्र रूपमा बढिरहेको छ, तर अधिकांश जनता गरिब अझ गरिब हुने क्रम बढिरहेको छ। यहाँ यो मुलुकमा लाउडा काण्डदेखि व्हाइट बडीसम्म हेर्दा, तोलादेखि क्विन्टल क्विन्टलसम्म सुनको तस्करी भइरहँदा, ठुला माछाहरू देख्दा देख्दै पनि उम्किरहेका छन्, किन यस्तो भइरहेको छ? त्यसले गर्दा यो मुलुकमा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। व्यवस्था परिवर्तन भयो तर शासन गर्ने मानिसहरू परिवर्तन भए, र यो मुलुकमा विभेदहरू, मुलुकमा सङ्घीयता तथा कति सङ्घीयता आयो, धर्मनिरपेक्षता घोषणा गरियो, समानुपातिक निर्वाचन प्रणाली, मिश्रित निर्वाचन प्रणाली आयो, तर सामाजिक विभेदहरू, राजनीतिक अधिकारहरू,
कटौती हुने र सामाजिक विभेदहरु यथास्थितिमा रहने अवस्थाबाट मुलुकले मुक्ति पाउन सकेन, परिवर्तन गर्न सकेन। समानुपातिक नाममा दलीय समानुपातिक आयो, दललाई तानाशाही बनाउने अनि दल ती दलका नेताहरूलाई अझ तानाशाही बनाउने समानुपातिक निर्वाचन प्रणाली र संविधानमा हाम्रो असहमति हुँदाहुँदै पनि गत निर्वाचनहरूमा हामीले भाग लियौँ, तर भाग लिनको अर्थ हामीले उपभोग गर्यौँ। उपयोगको नीति मात्रै हो, हामीले संविधानलाई स्वीकार गरेको होइन, तर यो मुलुकमा यो संविधानलाई संशोधन गरेर जानुपर्छ भन्ने केही मधेसवादी पार्टीहरू पनि छन्। मधेसवादी पार्टीहरू र साथीहरूले यो संविधानलाई संशोधन गर्नुपर्छ भनिरहनु भएको छ। संशोधन भनेको संसदीय प्रणालीमा आउने बहुमतीय सिस्टममा सांसदहरूले जति बेला पनि जे पनि संशोधन गर्न सक्ने भने हामी त्यो संविधानलाई संशोधन गर्ने पक्षमा छैनौँ। त्यसैले गर्दा मधेसवादी राजनैतिक दलहरूसँग हाम्रो एकताको वार्ता अगाडि बढ्दा बढ्दै पनि बिचमा अवरुद्ध भयो। मधेसवादी दल सशक्त राजपासँग हाम्रो वार्ता भयो, शीर्ष नेतृत्वमा हामी बस्यौँ, तर उहाँहरूको बाटो भनेको यो संविधानले धेरै कुराहरू प्राप्ति गरिसक्यो, अब केही मुद्दाहरू त्यस्ता मुद्दाहरू छन्, ती मुद्दाहरूलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन भन्ने उहाँहरूबाट आएपछि हाम्रो वार्ता एकता अवरुद्ध भयो। तर राष्ट्रिय जनमुक्ति पार्टी हामी के चाहँदैछौँ भन्दाखेरि यो संविधानलाई संशोधन होइन, यो मुलुकका आम शक्तिहरूलाई दमन शोषण उत्पीडनमा परेका समुदायहरूको मुक्तिका खातिर लड्ने सम्पूर्ण राजनैतिक शक्तिहरू र यहाँ तथाकथित ठुला राजनैतिक शक्तिहरू सबैको आम सहमतिमा यो संविधान पुनर्लेखाउनुपर्छ भन्ने हाम्रो बाटो हो, हाम्रो लाइन हो, आम सहमतिमा पुनर्लेखाउनुपर्छ। जहिले तहिले संशोधनको संशोधन गरियो भने यो संविधान 2047 सालसम्मको संविधानमा ब्याक हुन सक्छ। त्यसले गर्दाखेरि हामी यो संविधानको पुनर्लेखनको पक्षमा छौँ।